दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमित 4 जना निको भएर घर फर्किए। सकारात्मक सोच र आत्मबल बलियो बनाउन सुझाव। कोरोना भन्दा भोकमरीको पीडा भयानक हुन सक्ने, कृषि उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने जोड। उद्योगी तथा व्यवसायीहरूद्वारा राहत माग, विशेष आर्थिक प्याकेज ल्याउनु पर्ने भनाई। घर भाडा छुट गर्ने सरकारको अपुष्ट निर्णयले सामाजिक द्वन्द्व बढाएको सांसदहरूको भनाई। र अफगानिस्तानको राष्ट्रपति कार्यालयमा दर्जनौं कर्मचारीमा कोरोना भाइरसको संक्रमण, चीनको वुहान कम जोखिम भएको क्षेत्र घोषित। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं अन्तर्राष्ट्रिय समाचारबाट। कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानलाई कम जोखिमयुक्त क्षेत्र घोषणा गरिएको छ। न्यूजील्याण्ड, इरान र अमेरिकामा प्रतिबन्ध खुकुलो बनाउन लागि छ भने अफगानिस्तानका राष्ट्रपति कार्यालयका दर्जनौं कर्मचारीहरूलाई कोरोना संक्रमण भएको समाचार सार्वजनिक भएको छ। हेरौं पूरा समाचार। अफगानिस्तानको राष्ट्रपति कार्यालयमा दर्जनौं कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। यसअघि 20 जनामा संक्रमण देखिएको बताए पनि पछिल्लो जानकारी अनुसार संक्रमित हुनेको संख्या 40 पुगेको बीबीसीले जनाएको छ। बीबीसीले न्युयोर्क टाइम्स र एएफपीले उल्लेख गरेको संख्यालाई पनि आधार बनाएर रिपोर्ट तयार गरेको छ। अफगानिस्तानको सरकारले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। मानिसहरू नआत्तिउन् भन्नका लागि यसलाई बाहिर नल्याइएको जनाइएको छ। यद्यपि राष्ट्रपति कार्यालयले बिहिबार गरेको एउटा ट्विटमा राष्ट्रपति गनीले भिडियो लिङ्क मार्फत मन्त्री परिषदको बैठकको अध्यक्षता गरेको देखिन्छ। अफगानिस्तानमा 996 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 33 जनाको मृत्यु भइसकेको छ। उता कोरोना भाइरसको उद्गमस्थल वुहानलाई भाइरसको कम जोखिमयुक्त क्षेत्र घोषणा गरिएको छ। पछिल्लो 14 दिनमा कुनै राज्य वा प्रदेशमा नयाँ कोरोना भाइरस संक्रमित नदेखिएकाले चीनको स्टेट काउन्सिलको मापदण्ड अनुसार सो क्षेत्रलाई कम जोखिमयुक्त क्षेत्र घोषणा गरिएको हो। वुहान शहरमा 12 दिनदेखि नै लकडाउन हटाइएको थियो। यो समाचार तयार पार्दासम्म चीनमा 82,747 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी ज्यान गुमाउनेको संख्या 4,632 पुगेको छ भने निको भएर घर फर्किनेको संख्या 77,084 रहेका छन्। कोरोना भाइरस सबैभन्दा बढी संक्रमण हुने देशको सूचीमा चीन 8औं स्थानमा रहेको छ। अमेरिका, इटाली, स्पेन, इरान, टर्की, बेलायत, फ्रान्स, जर्मनी लगायतका देशमा यो भाइरस तीव्र गतिमा फैलिरहेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट अहिलेसम्म 1,65,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 24,07,000 भन्दा बढी संक्रमित भएका छन्। त्यस्तै भाइरसबाट संक्रमित मध्ये 6,25,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। कोरोनाको महामारीसँगै सरकारले विभिन्न राहतका कार्यक्रमहरू सार्वजनिक गर्यो, तर कतिपय राहतका कार्यक्रमहरू व्यवहारमा लागू भएका छैनन्। 1 महिनाको घर भाडा छुट दिने सरकारको अपुष्ट निर्णयका कारण समाजमा द्वन्द्व निम्तिएको सांसदहरूले बताएका छन्। हेरौं पूरा समाचार। घर भाडा छुट गर्ने सरकारको अपुष्ट निर्णयले सामाजिक द्वन्द्व बढाएको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा सांसदहरूले यस्तो बताएका हुन्। यसैबीच उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सभापति विमल प्रसाद श्रीवास्तवको नेतृत्वमा प्रतिनिधि मण्डल बनाई सरकारवाला निकायहरूको काम कारबाहीमाथि अनुगमन गर्ने बताएको छ। समितिको सभापतिको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल हो त्यो सम्बन्धित निकायहरूमा जाने सम्बन्धित निकायहरूमा आफ्नो राय सुझाव सल्लाह आजको समितिको बैठक हो। राय सुझाव सल्लाहको विषयमा जानकारी गराउने र सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने। समितिको बैठकमा सांसदहरूले लकडाउनको अवस्थामा आपूर्तिमा हुने समस्याको समाधानका लागि सरकारले तयारी गर्नुपर्ने बताएका छन्।
त्यस्तै अत्यावश्यक क्षेत्रका उद्योग व्यवसाय सञ्चालन हुनुपर्ने, गर्नुपर्ने विकास निर्माणका कार्यहरूलाई सुचारू गर्नुपर्ने, लकडाउनमा अलपत्र परेका श्रमिकहरूको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारले उचित कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसद देवेन्द्र पौडेलले कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाने र लकडाउनको समय अवधि लम्बिँदै जाँदा सरकारले आपूर्तिलाई नियमितता दिन सक्ने गरी तयारी गर्नुपर्ने बताए। यो बिरामी बढ्दै जाने र लकडाउन थपिँदै गयो र इन्डियामा झन् थपिँदै गयो भनेदेखि चाहिँ आपूर्तिको समस्या हुन्छ। त्यो बारे अहिले सोध्नु पऱ्यो नि त। जस्तो चामल चाहिँ सबभन्दा धेरै बाहिरबाट आउँछ। अब अहिले गएर तरकारी खेती लाउने आदि इत्यादि गर्ने कुरा त अर्को पाटो हो, तर भर्खरै चाहिँ भोकमरी आइहाल्छ। त्यस कारणले आपूर्तिको बारेमा पनि अब एकदमै चाहिँ सोच्नु पर्ने छ। चौथो चाहिँ त्यसमा चाहिँ अलिकति सरकारले ढिला दिनुहोस्, हामी समितिले पनि हेर्नुपर्छ। अब अहिले चाहिँ परपक्ष पक्षपक्ष प्रश्न भयो क्या, मानवीय सेवामा उता पनि एक टिका भएर लाग्ने कुरा। सांसद भीमसेन दास प्रधानले लकडाउन लम्बिँदै जाने र भारतमा समेत महामारी बढ्यो भने खाद्यान्न आपूर्तिमा समस्या हुने बताए। उनले सरकारले भारत र चीनबाट अहिले नै आवश्यक पर्ने खाद्यान्न आयात गरी फुड बैंकमा राख्न समितिले सुझाव दिनुपर्ने बताए। भारतबाट ल्याउने कुरा पनि अहिले ल्याएर फुड बैंकमा राख्नुपर्छ, टाप्पो चाहिने अनि सन्चो गर्नु पर्यो, 2-3 महिना लागि चाहिने। अर्को चाइनासँग, अब चाइना हुकुमत त अब चाइनामा त अहिले त लकडाउन प्रभावकारी भएपछि त्यहाँ फैलिएको छैन अरू चाहिँ प्रान्तमा भनेपछि चाइनासँग पनि अब हामीले इमिडिएटली अहिले हाम्रो राजदूत पनि नियुक्ति भएको अवस्थामा तुरुन्त पठाएर के त्यहाँबाट हामीले ल्याउनु छैन, त्यो डिल राख्नुपर्छ सरकारले। सांसद सोमप्रसाद पाण्डेले अलपत्र पर्ने गरी मजदुरहरूलाई सहयोग नगर्ने ठेकेदार र व्यवसायीहरूलाई सरकारले निर्देशन दिनुपर्ने बताए। उनले काम हुँदासम्म लगाउने र अप्ठ्यारोमा पर्दा मजदुरलाई अलपत्र पारेर ठेकेदार नै बेपत्ता हुने अवस्थाको अन्त्य गर्नुपर्ने बताए। आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खान पाए कि पाएन, उनीहरूको अवस्था के छ, त्यसको निम्ति ठिक छ त्यो अब व्यवसायीहरूलाई त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ। तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु पर्यो। यो कुरो हामीले अहिले मजदुरको तर्फबाट हामीले कुरा गर्दाखेरि यसमा यो एकदम स्ट्रङली चाहिँ हामीले निर्देशन पनि दिनु पर्यो। सांसद बिन्दा पाण्डेले नागरिकहरूबाट स्वास्थ्यको जानकारी कल सेन्टर मार्फत लिए जस्तै समस्यामा परेका श्रमिकहरूको समस्या पनि सरकारले कल सेन्टर मार्फत लिने व्यवस्था मिलाउन समितिले निर्देशन दिनुपर्ने बताइन्। सांसद अमृता अग्रहरीले सरकारले राहत वितरणमा बेइमानी गरेको बताइन्। बैठकमा सांसदहरूले राहत वितरणमा एकरूपता हुन नसकेको, पाउनुपर्नेले राहत पाउन नसकेको तथा गुणस्तरहीन सामग्री राहतमा वितरण गरिएको भन्दै समितिले समेत अनुगमन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेपछि सबै क्षेत्र ठप्प छन्। उद्योगी व्यवसायीहरूले विशेष राहत प्याकेज ल्याउन सरकारसँग माग गरिरहेका छन्। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको संक्रमणले उद्योग तथा व्यवसाय क्षेत्रमा निकै असर पारेको भन्दै व्यवसायहरूले अहिले सरकारसँग राहत माग गर्दै आएका छन्। अहिले कोरोना प्रभावित सबै देशहरूले राहत उपलब्ध गराइरहेको सन्दर्भमा नेपालका व्यवसायहरूले पनि राहतको माग गरेका हुन्। उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले कुन कुन क्षेत्रमा के कति असर परेको छ त्यसको आधारमा राहत ल्याउनुपर्ने बताइन्। यदि सरकारले राहत प्याकेजको व्यवस्था नगर्ने हो भने उद्योग तथा व्यवसाय क्षेत्र पूर्ण रूपमा शिथिल बन्ने अध्यक्ष राणाको भनाइ छ। अहिले सरकारले निजी क्षेत्रलाई खासै राहतको व्यवस्था नगरेको भन्दै ब्याज दर लगायतका कुरामा राहत दिनुपर्ने उनको भनाइ थियो। त्यस्तै गरी लक्ष्मी ग्रुपका अध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्रलाई चलायमान गर्न आर्थिक प्याकेज नै ल्याउनु पर्ने बताए। उनले करको दरमा पनि पुनर्संरचना गर्नुपर्ने बताए। पर्यटनमा निकै ठूलो असर परेकाले त्यसलाई लयमा फर्काउन सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नुपर्छ अध्यक्ष श्रेष्ठले भने। त्यस्तै विद्युत प्राधिकरणले लिने डिमान्ड शुल्कमा छुट दिए पनि उद्योगी व्यवसायलाई निकै राहत हुने उनको भनाइ छ। दिगो विकासका लागि ब्याज दर र करमा सहुलियत दिनुपर्नेमा उनको जोड थियो। त्यस्तै गरी उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले कोरोनाका कारण उद्योग तथा व्यवसायमा परेको क्षतिलाई राहत दिन सरकारले ऋणमा सहुलियत दिनुपर्ने बताए। उनले अहिलेको अवस्थामा ब्याजलाई कम्तीमा 5% घटाउनु पर्ने माग गरेका छन्। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले अहिलेको परिस्थितिमा सरकारले विशेष आर्थिक प्याकेज ल्याउनु पर्ने बताए। त्यस्तै गरी दैनिक कमाएर बैंकको किस्ता तिर्दै आएका यातायात व्यवसायहरू लकडाउन बढेसँगै समस्यामा पर्न थालेका छन्।
दिनदिनै गाडी चलाएर हुने आम्दानीले चलेको क्षेत्रलाई लकडाउनले ठूलो मर्का परेका बेला ऋणको साभा ब्याज बुझाउन बैंकको फोन आउन थालेपछि व्यवसायी आत्तिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बताए। त्यस्तै गरी पर्यटन क्षेत्रका ट्रेकिङ व्यवसायीहरू सबैभन्दा बढी मारमा पर्ने भएकाले यो व्यवसायलाई बचाउन सरकारले 1 वर्षसम्म बिना धितो सहुलियत ब्याज 2% मा प्रति व्यवसाय 20 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउनु पर्ने ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष तथा पर्यटन व्यवसायी खुम सुवेदीले बताए। उनले 20 लाख रकम बिना कर्जा उपलब्ध गराउन सकेको खण्डमा मात्र आफूहरूले घरभाडा, कर्मचारीको तलब लगायतका खर्चको अलावा व्यावसायिक प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरेर 1 वर्षमा व्यवसायलाई पुनः सञ्चालन गर्न सक्ने बताएका छन्। केन्द्रबिन्दुका लागि कमला अर्याल र अनिस मिजारको रिपोर्ट। दर्शकवृन्द, अहिले मानिसहरू रोगले मरिएला कि भनेर सतर्क छन्, तर जानकारहरू भने समयमा सही निर्णय नगरिए भोकले पनि मर्नुपर्ने अवस्था आउन सक्ने बताउँछन्। त्यसैले कृषि उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ। हेरौं पुरा समाचार। मानिसले सबै कुरालाई केही समय पर्खिन सक्छ, तर भोकलाई कहिल्यै पर्खन सक्दैन। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको यो भनाइ अहिले चरितार्थ साबित बन्ने त होइन भन्ने शङ्काले पिरोलिएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन विश्वका विभिन्न देशहरूमा लकडाउनको समय लम्बिँदै जाँदा अर्कातर्फ खाद्यान्नको अभाव हुन गई कतै विश्वमा द्वन्द्व निम्तिने त होइन भन्ने चिन्ता पनि सर्वत्र देखिन्छ। नेपालमा पनि लकडाउन अघि जम्मा गरिराखेको मौजातमा खाद्यान्न क्रमशः सकिँदै गएको छ। दैनिक काम गरेर जीवन चलाउनु पर्ने कृषि मजदुर वा आम श्रमजीवी जनता खाद्यान्नको समस्याबाट छटपटाइरहेका छन्। कृषि उत्पादन भएन भने कोरोना भन्दा भोकमरीको पीडा भयानक र डरलाग्दो हुनेछ। गत वर्षको तुलनामा यस वर्ष नेपालमा धानको उत्पादन 1% घटेर करिब 51 लाख मेट्रिक टनमा सीमित हुन पुगेको थियो। छिमेकी मुलुक भारतलाई विक्रमसम्म 2035 सम्म चामल बिक्री गर्दै आएको नेपाल यद्यपि केही वर्षदेखि भने उल्टै भारतबाट प्रति महिना झण्डै 2 अर्बको चामल आयात गर्दै आएको छ। धान विशेषज्ञ भोलामान सिंह बस्नेतका अनुसार 3 करोड जनताका लागि झण्डै 70 लाख मेट्रिक टन धानको आवश्यकता पर्छ। जनसङ्ख्याको वृद्धिलाई हेर्दा नेपालका लागि करिब 19 लाख मेट्रिक टन धान अहिले अपुग देखिन्छ। नेपालका पहाडी भूभागमा मकै छर्ने समय सुरु भइसकेको छ, तर लकडाउनका कारण किसानले सहजै मकैको बिउ पाउन सकेका छैनन्। यो अवस्थासम्म आइपुग्दा सरकारले कृषि तथा कृषिजन्य उत्पादन, बजारीकरण तथा बिउको सहजीकरण र कृषि कर्म गर्ने किसानलाई आवश्यक सुरक्षाको बन्दोबस्त गरी लकडाउनबाट छुटकारा दिनुको विकल्प नभएको बताउँछन् साना किसान राष्ट्रिय महासङ्घका पूर्व अध्यक्ष उद्धव अधिकारी। नेपालमा सालिन्दा कृषि उत्पादन घट्दै गएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। चामल, मकै, कोदो, फापर, माछा, मासु, फलफुल तथा ताजा तरकारी गरी वार्षिक नेपालले विभिन्न देशबाट 4 खर्ब भन्दा बढीको खाद्यान्न आयात गरेको विभिन्न तथ्याङ्कमा उल्लेख छ। यसअघि कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले स्थानीय सरकारलाई पत्र लेख्दै खाद्य सङ्कट निम्तिन सक्ने भन्दै सचेत रहन आग्रह गरेका थिए। मन्त्री भुसालले पत्रमा अन्तर्राष्ट्रिय बजारमा खाद्यान्न सङ्कट सुरु भइसकेको र कतिपय राष्ट्रले खाद्यान्न निकासी रोकिसकेको अवस्थामा स्थानीय सरकारले समयमा नै कृषिजन्य उत्पादन बढाउनतर्फ लाग्न सुझाव दिएका थिए। दर्शकबिन, सफलता प्राप्तिका लागि अध्ययन र अनुभवलाई ठूलो आधारको रूपमा लिइन्छ। कोरोनाको यो महामारीलाई यसरी जितेर घर फर्किएकाहरूको अनुभव हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गर्दै हामीले उनीहरूको अनुभव समेटिएको एउटा रिपोर्ट तयार पारेका छौं। हेरौं यो पूरा रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमित 4 जना निको भएर घर फर्किएका छन्। पछिल्लो पटक निको भएर घर फर्किनेहरूमा काठमाडौँकी 19 वर्षीय प्रसिद्धि श्रेष्ठ, बागलुङ नगरपालिका 3 गैँडाकोटकी 65 वर्षीय वृद्ध मनकुमारी पौडेल, कैलालीका 21 वर्षीय राज विक रहेका छन्। काठमाडौँकी प्रसिद्ध श्रेष्ठका अनुसार उनी परीक्षणका लागि अस्पताल आउन अघि खासै लक्षण देखिएको थिएनन्। अस्पताल भर्ना भएको 2 दिनपछि बल्ल लक्षण देखिएको र सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, पेट दुख्ने लक्षण देखा परेको बताइन्। फ्रान्सबाट आएकी उनले पूर्व सावधानी अपनाएका कारण परिवारका सदस्यमा कोरोना सर्न नपाएको बताइन्। उनले आइसोलेसनमा बस्न तथा विदेशबाट आएको भए स्वास्थ्य परीक्षण गर्न समेत सुझाव दिएकी छन्। उनले अनावश्यक हिँडडुल नगर्न, परीक्षण गर्न, सेल्फ आइसोलेसनमा बस्न र मास्क, ग्लोभ्स र चस्मा लगाउन आग्रह गरिन्। आफू निको हुनुलाई मौकाको रूपमा लिएको बताउँदै आफ्नो प्लाज्मा दान गर्ने उनले बताइन्।
त्यस्तै बागलुङकी 65 वर्षीय मनकुमारी पौडेलले सबैभन्दा ठुलो कुरा आत्मबल रहेको अनुभव सुनाइन्। बुढेसकालमा नयाँ रोगले समाते पनि आफूले रोग जित्छु भन्ने हिम्मत अनुसार अस्पतालमा बसेको बताइन्। औषधिभन्दा ठुलो आत्मबल रहेछ, त्यसैले कोरोनाले जित्न सफल भएकी छु उनले भनिन्। उनले कोरोना लाग्दैमा नआत्तिन अन्य सङ्क्रमितलाई समेत सुझाव दिएकी छिन्। उनले तातो पानी खान र सरसफाइमा ध्यान दिएर अलग्गै बस्दा कोरोनाबाट बच्न सकिने अनुभव सुनाइन्। त्यस्तै अर्का व्यक्ति सेती अस्पतालमा उपचाररत राज विकले 16 दिन हस्पिटलमै बसी निको भएर घर फर्कँदा नयाँ जीवन पाए जस्तै लागेको बताएका छन्। उनले अस्पतालमा बस्दा आफूलाई सामाजिक सञ्जाल र फोनमा व्यस्त राखेको साथै भागवत गीता पढेको बताए। कोभिड-19 लाग्यो भनेपछि त्यसै डर लाग्दो रहेछ। सङ्क्रमण भयो भनेपछि मलाई तनाव भएको थियो, तर रोग लागेको छ भनेपछि बाँच्नु पनि पर्छ भन्ने लाग्थ्यो र जीवनमा देखेका सपनाहरू सम्झिएँ। जीवन के हो त्यतिखेर बुझेँ तथा डाक्टरहरूसँग कुरा गर्दा हिम्मत मिल्ने गरेको थियो उनले भने। आफूमा केही लक्षण नभएकाले डाक्टरहरूलाई आफू स्वस्थ रहेको भनेर जिद्दी गरेको समेत बताए। उनले सङ्क्रमण देखिहाले पनि नआत्तिन र हिम्मत नहार्न सुझाएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।